तमनखोला गाउँपालिका ए भर्सेस ढोलपाटन नगरपालिका बी बीच प्रतिस्पर्धा हुँदैछ। Official long of 10 minutes alternate. भोलिन्टियर मित्रहरू कृपया पानीको व्यवस्था गरिदिनु होला। यो लेडिज पहिलो सेमी फाइनल गेम है अनि लेडिजको पुरस्कार चाहिँ 60,000 छ है, राम्रो गरेको छ र पुरुषको चाहिँ 1,11,000, लेडिजको चाहिँ 60,000 राम्रो छ। यो पहिलो सेमी फाइनल तमनखोला भर्सेस ढोरपाटन, दुईटा छ है टिम चाहिँ। तमनखोला ए भर्सेस ढोरपाटन बी, दुईटा टिम चाहिँ सेमी फाइनल पुगेको छ है। र यो ठाउँ चाहिँ बुर्तिबाङ है, बागलुङ जिल्लाको सबैभन्दा रमणीय ठाउँ बुर्तिबाङ। र बुर्तिबाङ चाहिँ ढोरपाटनको गेट हो है, यो इन्ट्री गेट। अनि ढोरपाटन ठाउँ यस्तो ठाउँ हो जहाँ दस्तुर तिरेर नियमभित्र बसेर शिकार गर्न पाइन्छ, त्यो पनि अन्तर्राष्ट्रिय लेभलमा। जाने कुरो त भनिदिनु पर्यो नि होइन। सम्पूर्ण दर्शक महानुभावहरू, आज पहिलो सेमी फाइनल तमनखोला गाउँपालिका ए भर्सेस ढोरपाटन बी को बीचमा प्रतिस्पर्धा भइरहेको छ। भन्दै ढोरपाटन बीले पहिलो सेटको खाता पनि खोलेको छ। यदि भलिबल प्रेमी एवं भलिबल समर्थक खेल हेर्न चाहनुहुन्छ भने कृपया यस प्राङ्गणको नजिक आइदिनु होला। भन्दै तमनखोला गाउँपालिका एले पनि खाता खोलेको छ, अङ्क 1 बराबर। हिक्मत 1 नम्बरमा छ नमस्ते, त्यो 49 रुपियाँको 1 डे प्याक लिइदिएछ। 49 5 बजेसम्म चल्छ, अनलिमिटेड। नमस्ते हजुर, 1 नम्बरमा छ जर्सी नम्बर 10 टिम क्याप्टेन सोफिया फोनको निकै उत्कृष्ट शट प्रहार थियो। अङ्क कन्टिन्यू 2-1। हेर न 5 बजेसम्म पाउँछ, अनलिमिटेड 49 रुपियाँ काट्छ, हो त्यही लिन्छ। निकै राम्रो शट प्रहार गर्दै अङ्क कन्टिन्यू। तमनखोला गाउँपालिकाको पक्षमा 3-1। रहेछ 45 को 1 डे रहेछ। थोरै बास कम गरिदिनु होला टेक्निकल मित्र। हेलो थोरै कम गरिदिनु होला, मोटो बडी भएको छ, कम गरिदिनु होला। उत्कृष्ट
सर्भिस गर्दै आँखा कन्टिन्यू तमानखोला गाउँपालिकाको पक्षमा अंक 6-1 पाटनको बीच सुरु भइरहेको छ। निकै राम्रो सर्भिस गर्दै अंक कन्टिन्यू 7-1 निकै पावरफुल स्पेक अंक कन्टिन्यू 8-1 निकै उत्कृष्ट टच आउट बनाउँदै अंक कन्टिन्यू तमानखोलाको पक्षमा 9-11 पहिलो सेटको पहिलो टाइम अफ लिँदै यदि तपाईहरुमा कोही महिला छेलो पुरुष छेलो र वर्षाका साथ बिग्न भाग लिन चाहनुहुन्छ भने यस स्टेजमा सम्पर्क राखिदिनु होला। निकै राम्रो सर्भिस अंक कन्टिन्यू 10-1 निकै राम्रो प्रयास थियो बल बाहिरेको छ अंक कन्टिन्यू तमानखोला गाउँपालिकाको पक्षमा। डबल भएको सँगै अंक निकै लामो समयपछि धरपाटन बीको पक्षमा 2-11 ब्याग ल्याइदिसके ए बाहिर फालिदियो के भयो टोटाई पंद्रह 2 हो ए मैले गेस गरेर ठ्याक्कै मिलेछ त अनि
युट्युबमा त केटी बुरुक्क उफ्रिदियो कि योले हान्छ भनेको नरहेछ। सोह्र 2 तमन खोला 16 ढोर पाटन 2 लौनु बा भयो काम गर्दिन हजुर भयो पर्दैन 49 हो जसरी के मतलब हो एक दिन भयो अँ बल्ल सुरु हुन्छ हो अरु मान्छे ठिक छ। अब ज्यान दिँदाखेरि पनि बल उठेन 17-2 यसपछि के हुन्छ अहिलेसम्मको अङ्क तालिका तमनखोला गाउँपालिका 1 को 17 छ भने ढोरपाटन 2 को 2 17 मायाका गथम्बे 18 18-2 अङ्क रहेको छ 19-2 भोलि दिन 19-3-19 कति भयो 20-4-19 शाबाश शाबाश नाइस शट जिल्लाबाट खेलिने रहेछ 20-4 उताको चाहिँ जिल्लाको प्रतिनिधित्व गर्ने खालको रहेछ है खेलाडीहरू यसरी कुरो बुझ्नुपर्छ क्या अब तमन भर्सेस तमन नै हुने यो झोला तल गरिदियो यो झोला कसको त्यो झोला कसको अर्को पनि छ होला त्यो जम्मै तल गरिदिनु अङ्क रहेको छ 5-20 बाहिर गयो स्पाइक बाहिरहेको छ बल तमनखोलाको पक्षमा गरेको छ 22-5 सही हो असही होइन 23-5 फेरि पब्लिक भोग्नै भएको छैन अब पक्नु छ पहिलो सेटको अन्तिम अङ्क 26-5 ठिक छ मलाई चाहिन्छ 5 को विरुद्ध 25 अङ्क ल्याउँदै
तमानखोलाले पहिलो सेट आफ्नो हात पारेको छ। पहिलो सेट तमनखोलाले खायो है। यो दोस्रो सेट हो र फर्स्ट सेमी फाइनल गेम। थोड़ा पीछे है थोड़ा पीछे है थोड़ा पीछे। यो सरकार दैनिक हुन्छ है सम्झिनी पानी झम्किनी है त्यो चाहिँ हुँदैन सरकार दैनिकमा हालिदिन्छ कि दोस्रो सेटको पहिलो सर्भिस तमनखोला गाउँपालिका एबाट बल तमनखोलाको पक्षमा अङ्क रहेको छ 1-0। यो दोस्रो गेमको सेट सुरु भएको छ 1-0। भेट्यो सरोकार दैन। बल धनुपाटन नगरपालिका बीको पक्षमा अङ्क रहेको छ 1-1। उसको चाहिँ नमस्ते न्यूज अनलाइन फोटो थोरै राखेको थियो हिजो चाहिँ कुले दाइ सर्भिसमा जर्सी नम्बर 6। ओके 2-1 तमनखोला 2 छोरपटान 1 बल आउट। बल टच आउट जसको फाइदा बनेको छ तमनखोला गाउँपालिकालाई। अङ्क रहेको छ 3-1। तमनखोला 3 छोरपटान 1। जिया मान्यो स्याबास भनेको मान्दो रहेछ। पुनः तमनखोलाको पक्षमा अङ्क रहेको छ 4-1। यसपछि हुने दोस्रो सेमिफाइनल खेल ढोरपाटन नगरपालिका ए भर्सेस तमनखोला गाउँपालिका बी बीच हुने हुँदा दुवै टिमका खेलाडीहरू कम तराईका सदस्य खेल मैदान वरिपरि उपस्थित भइदिन हामी अनुरोध गर्दछौँ। भनेपछि यो बीबी रहेछ होइन अहिलेको चाहिँ। यति बेला नम्बर रहेको छ 5-1। ए यताको ए हो तमनखोला ए भर्सेस ढोरपाटन बी है अहिले भइरहेको खेल। अनि नेक्स्ट गेम चाहिँ ढोरपाटन ए भर्सेस तमनखोला बी। पुरो बुझ्नुभयो कि भएन? दल पुनः तमनखोलाको पक्षमा अङ्क रहेको 6-1। सन्देश चाहिँ 2 जना बसिरहेको न मिल्छ भने कुर्सीको होइन कि होइन ल्या निकै राम्रो सर्भिस गर्दै अङ्क
धुरपाटन बी को पक्षमा 3-6 दोस्रो सेटको स्कोरबोर्ड ठोक्यो शाबाश अंक तमान खोलाको पक्षमा 7-3 कडा छ सर्भी के अरे थपडी चाहिँ कास्की टप है थोरै 20 बराइदिनु बोल्दै रोटेसन फल भएको कारण अंक कन्टिन्यू तमान खोला गाउँपालिकाको पक्षमा जाली जाली यो बल रोक्ने भएको हुनाले जाली भनेको होला हैन यसलाई जाली भइगयो नि त यार कन्टिन्यू निकै राम्रो सर्भिस गर्दै अंक 10-3 दोस्रो सेटमा स्कोर रहेको छ 10-3 नम्बर रहेको छ 11-3 गुड गुड राम्रो छ क्या तपाईँको चाहिँ भोइस अब भोइस अफ नेपालमा जानुपर्छ है भाग लिन जरा मिलाके ठोक्यो ठोक्यो राम्रो उठाएको नेट टच भएको छ स्कोर धुरपाटन बी को पक्षमा 4-11 सर्भिस गुड गुड बिचमा जाली आज त कति क्यामेरा कतिवटा भयो हिँड्छ खै राम कता गयो निकै राम्रो सर्भिस गर्दै 1 2 3 4 5 आज त 5 वटा च्यानल रहेछ नि यहाँ त है निकै उत्कृष्ट सर्भिस गर्दै सोफिया फोन यति बेला नम्बर रहेको छ 14-4 टेक्निकल क्यामेरा आर्मीले ओपर हुन्छ तर नेपालले चाहिँ अर्कै सोफिया घन्टी बज्यो है घन्टी बज्यो ओ उता बुलेट बुलेट राजा दोस्रो सेटको पहिलो टाइम अफ लिएको थियो धुरपाटन बीले अंक पुनः सर्भिस गर्दै जर्सी नम्बर 10 सोफिया फोन निकै उत्कृष्ट सर्भिस कडा सर्भिस है उहाँ राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ जर्सी नम्बर 10 सोफिया फोन देशको नाम राख्ने खेलाडी कुरा त्यस्तो पो रहेछ नेपालको प्रतिनिधित्व गर्दै खेल्ने जर्सी नम्बर 10 की सोफिया फोन को निकै उत्कृष्ट सर्भिस थियो कन्टिन्यू अंक तमान खोला गाउँपालिकाको पक्षमा 17-4 पुनः सर्भिस गर्दै सोफिया फोन जर्सी नम्बर 10 बल्ल भीम छेत्रीले काम पायो क्या स्याबास स्याबास
ल है हान जोरले हानु जोरले मारो ओ ल निकै लामो समयपछि दोरपाटन बीले पनि आफ्नो अङ्कमा अङ्क जोडेको छ अङ्क 5-10 सरी 5-18 है राष्ट्रिय खेलाडी भएको गेम हो है यो राष्ट्रिय खेलाडी सोफिया पुल कन्टिन्यू निकै राम्रो सर्भिस गर्दै अङ्क तमान खोलाको पक्षमा 20-5 23-5 20-5 तमान खोला 20 अङ्क कन्टिन्यू निकै अगाडि तमान खोला 21-5 सोफिया भन्छ सिक्यो हान जरा मिला के क्या रे हो फ्ल्याट त्यति गरी भइहाल्दो रहेछ बेलत्त बुलत्त गरेपछि त भइहालेको दाइ अङ्क दाल भात बजाउने होला 5 ओके आफरको पहिलो म्याच हो भनेपछि बेलुकातिर हुने भयो है गाइजर चोकतिर निकै पावरफुल स्ट्राइक अङ्क कन्टिन्यू निश्चित तमान खोलाका फालिकाको पक्षमा 23-5 दोस्रो सेटको स्कोर बोर्ड ठोक्यो पुतली रन भन्ने उयो हो क्या अघि यहाँको भाइ के फोटो लिएर एकदम कडा सर्भिस गर्छ त्यसले डबल भएको सङ्केत अङ्क दोरपाटन बीलाई 6-23 2 नम्बर ल्याएपछि च्याप कताको नम्बर निकै राम्रो प्लेस अङ्क निश्ची खोला सरी तमान खोला गाउँपालिकालाई 24-6 गुड हान्यो शाबाश खेल देखा भाइ हो खेल देखा भाइ हो 6 को विरुद्ध 25 ले दोस्रो सेट पनि तमान खोला गाउँपालिकाले आफ्नो पक्षमा पारेको छ यसपछिको म्याच दोरपाटन ए भर्सेस तमान खोला बी को बीचमा दोस्रो सेमिफाइनल हुने भएकाले दुवै टिमका खेलाडीहरू तयारी अवस्थामा बस्दिनको लागि अनुरोध गर्दछु तमान खोला गाउँपालिका बी भर्सेस दोरपाटन ए को बीचमा प्रतिस्पर्धा हुने भएकाले दुवै टिमका खेलाडी सदस्यहरू तयारी अवस्थामा बस्दिनु होला यस स्टेजमा सम्पर्क राखिदिनु होला यी सबै खेलहरू हामी भोलि बिहानै सञ्चालन गर्नेछौँ त्यसैले छिटोभन्दा छिटो यस स्टेजमा आफ्नो टिमको दर्ता गरिदिनु होला पुरुष छेलो प्रतियोगिता महिला छेलो प्रतियोगिता र रस्साकस्सा प्रतियोगितामा भाग लिने इच्छुकले यस स्टेजमा सम्पर्क राखिदिनु होला अनि यो सेमिफाइनलको म्याच अब तेस्रो गेम सुरु हुन लागेको छ बेस्ट अफ 5 मा दुई गेम के अरे कमान खोलाले
आफ्नो पल्टोमा पारेको छ जित्दिने तमाङ खोलाले जित्दिने तमाङ खोलाले एक गेम जितिसक्यो अब भेस्टा भएन अब एक गेम होइन सोफिया भएपछि गेम जित्यो हो त नि सिधै मेडल दियो नि त सिएम कपमा म्याग्दीको अरुणा साई भयो जस्तै भयो क्या अरुणा साई भन्दा कम छैन यहाँ सोफिया डन भयो क्या सोफिया डन सोफिया डन डन इज कम ब्याक र दोस्रो सेट पनि सकिएको छ अबको केही समयमा यो फर्स्ट सेट सुरु हुनेछ सिएम कपमा लेडिजको त्यस्तै भएको नि त अरुणा साई खेलेपछि अरू त बच्चा अझ तनहुको थियो नि त उसबाट के अरे एपिएफको आमा र छोरीहरू दोस्रो पाटन चोटाई आज तपाईँलाई यो गोतीगाङबाट भिडियो साइकल गइरहेको छ ओजेल गइरहेको छ घर गएको साइकल हामी यो बस पार्कबाट पुनः तेस्रो सेट पहिलो सेमिफाइनलको तेस्रो सेट सुरु भइसकेको छ डुडम हान्दियो झ्याम्की झ्याम ठुक्यो शाबास तान्यो है तेरिका निकै राम्रो प्रयास थियो तेस्रो सेटको पहिलो खाता खोल्दै आफू लडेर नि हुन्छ त तमानखोला गाउँपालिका भएन कन्टिन्यू 2-0 डुडम ध्यान बल पड्कोस् न हो यो नि जर्सी नम्बर 1 पवित्र खतरा स्कोरबोर्डको 3-0 रहेको के हो 3-0 नम्बर 4-0 तमनखोलाको 4 छ भने धुरपाटनको 0 नम्बर यति बेला रहेको छ 4-0 नियम कडा छ हैन दिदी त्यो मिलाके गेम जरा मिलाके दियो ओ निरन्तर कल्लिँदै धुरपाटन नगरपालिकाले तमनखोला गाउँपालिकाले आफ्नो खातामा अङ्क 5 पुर्याएको छ भने धुरपाटनको 0 सर्भिसमा कन्टिन्यू लुको श्रेष फेरि पनि अत्यन्तै उत्कृष्ट सर्भिस गर्दै आफ्नो खातालाई तमनखोलाले 6 पुर्याएको छ भने धुरपाटनको 0 6-0 ओए छानामाथि 7-0 हेरमला के दिमला हेरमला भनेर चाहिँ क्यामेरा फुटाल्दै हेर्छौ दाइ अनि अब तिहार आयो नि त भट्याउन सिक्नु पर्यो नि त दसैँमा बोलाएको कोही पनि आएन ठुक्यो अब दियो शाबास नम्बर 8-0 8-0 यसपछि लगत्तै तमनखोला बी भर्सेस धुरपाटन नगरपालिका ए बीच हुन गइरहेको हुनाले कृपया दुवै टिमका खेलाडीहरू रेडी पोजिसनमा बसिदिनु हुन पनि अनुरोध गर्दछौँ लाइन पनि छैन यहाँ धेरै बसेको लाइन उता गयो अलग बिस्तारै ग्राउन्ड क्लियर हुन्छ त्यहाँबाट पार्टी सोफिया पनि त खेल्नु सिधै जित्छु बाहिर ऊ खेल्नै परेन ऊ बिदियो भयो अरू पनि कडा छ क्या अल्कोहरू छ सोफिया सब्स्टिट्युटमा बस्यो सक्यो जर्सी नम्बर 1 पवित्र
पवित्रले खतरा हान्दिरहेको र शिरपालीद्वारा राम्रो खाली ठाउँ गर्दै ठुलो अङ्क तमानखोलालाई आफ्नो खातामा तमानखोलाले 9 पुर्याएको छ भने दुर्पाटनको 0 लिएर सोफिया पुन मैदानमा नहुँदा पनि के अरे तमानखोलाले लगातार नम्बर ल्याएको छ ल है 2 अङ्क आयो जोडी नम्बर 10 अघिसम्म 9 थियो अब 10 भयो उता 10 छ भने यता नेल बल्ल नम्बर आयो लामो समयपछि दुर्पाटन नगरपालिकाले आफ्नो खाता खोल्न सफल रहेको छ र नम्बर रहेको छ 1-10 11-10 11-10 11-1 11-1 के भन्छिन् हो 11-1 अझै पनि थाहा छैन यति बेला नम्बर रहेको छ 11-1 10 होइन आयोजकले झुक्काइदिनु हो डुडुम बनाऊ डुडुम हान्यो जर्सी नम्बर 5 डेभी शेर्बुचाबाट राम्रो खाली ठाउँ गर्दै तमनखोलाले आफ्नो खातामा 12 अङ्क पुर्याएको छ भने दुर्पाटन नगरपालिकाको 1 नम्बर रहेको छ 12-1 गुड नाइस भॉइस यो हो नि त तरिका हो कन्टिन्यू तमनखोलालाई नम्बर रहेको छ 13-1 अङ्ग्रेजीमा भन्नुपर्ने छ के यो त काँचै खाइदियो त ल जा गाजर मुली तरह 14-1 बल जालीमा फाइदा मिल्यो दुर्पाटन नगरपालिकालाई नम्बर रहेको छ 2-14 सर्भिसमा जर्सी नम्बर 9 सम्झना पुन पूर्ण सर्भिसमा जर्सी नम्बर 9 सम्झना पुन 3-14 रोटेसन फल जसको फाइदा दुर्पाटन नगरपालिकालाई 1 नम्बर थप्दै आफ्नो खातामा 4 पुर्याएको छ भने तमनखोला गाउँपालिकाको 14 नम्बर रहेको छ 4-14 छेउमा माइक के अरे मोबाइल फोन राख्नुहुन्न क्या माइकको छेउमा के भयो 16-4 4 चौको 16 हो भोटिङ गर न यार आफ्नो उसलाई हो क्या अब त दियो जरा मिला के डिएम ड्यामले नि भ्याउन्न क्या यहाँ त डुम चाहिन्छ फेरि हान्यो शाबास नम्बर रहेको छ 17-4 तमनखोला गाउँपालिकाको 17 छ भने दुर्पाटन नगरपालिकाको 4
सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 7 पवित्र शेर्पाले। बल जालीमा फाइदा मिल्यो धोरपाटनलाई। नम्बर रहेको छ 17-5 5-17 17-5 त सम्झिने पानी सम्झिने। नम्बर 18-5 जर्सी नम्बर 9 हिमाली रोका सर्भिसमा निकै राम्रो सर्भिस गर्दै आफ्नो खातामा 1 अङ्क चलाउँदै तमानखोलाले 19 पुर्याएको छ भने धुर्पा नगरपालिकाको 5 नम्बर रहेको छ 19-5 रेकर्ड हो। यस माल बचाओ भाई हो। सर्भिसमा कन्टिन्यू हिमाली रोका जर्सी नम्बर 9 बल गत्न सफल जसको फाइदा तमानखोला गाउँपालिकालाई। तमानखोला गाउँपालिकाले आफ्नो अङ्कलाई 20 पुर्याएको छ भने धुर्पाटन नगरपालिकाको 5 नम्बर रहेको छ 20-5 हो। बन्द यिनीहरू कुरा मिलाएर छ। बल आउट फाइदा तमानखोलालाई। नम्बर रहेको छ 21-5 सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 9 हिमाली रोका। रोका मगर आन्यो पूर्ण अङ्क तमानखोलालाई। नम्बर रहेको छ 22-5 22-5 उत्कृष्ट सर्भिससँग आफ्नो अङ्कलाई सेकेन्ड लास्ट यानि कि 23 बनाएको छ तमानखोलाले भने धुर्पाटन नगरपालिकाको 5 नम्बर रहेको छ 23-5 लास्ट पोइन्ट तमानखोलाको नम्बर 24-5 फेरि घन्टी बजा भाइ। हन टोक्यो बोर्ड बधाई छ तमानखोला गाउँपालिकालाई फाइनल राउन्डमा प्रवेश गर्नुभएको छ। हेलो अब हुने महिलातर्फको दोस्रो सेमिफाइनलको म्याच धुर्पाटन नगरपालिका ए भर्सेस तमानखोला गाउँपालिका बी बीच हुने भएकाले दुवै टिमका महिला खेलाडी साथीहरू तपाईँ अब ग्राउन्डमा प्रवेश गरिदिनुहोला। यदि तपाईँहरूमा कोही रस्सा कस्सा पुरुष छेलो महिला छेलोमा भाग लिने इच्छुक हुनुहुन्छ भने यस स्टेजमा सम्पर्क राखिदिनुहोला। थ्याङ्क यू। बधाई हो बधाई।